Dear students, Namaste, good morning and welcome to today's English class. Today we are going to read Grade 10 English, Unit 4, Reading Part 2. विद्यार्थी भाइ बहिनीहरु यहाँहरु सबैजनालाई आजको अंग्रेजी कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को अंग्रेजी विषयको एकाइ 4 अन्तर्गत Reading Part 2 लाई पढ्न गइरहेका छौं। Okay, let's start here. We are going before we start this poem, we are going to discuss about the poet and also summary of this poem. Okay, विद्यार्थी भाइ बहिनीहरु हामीले कवितालाई पढ्नु भन्दा अगाडि गम्भीर ढंगले यसको आशयलाई, यसको सारांशलाई बुझ्न जरुरी हुन्छ र हामीले सारांशलाई बुझिसकेपछि यी कवितामा रहेका विभिन्न किसिमका क्रियाकलापहरू गर्न हामीलाई सहज हुनेछ। यहाँहरुले यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्ने र पढ्ने र बुझ्ने धैर्यता गरिदिनु होला। पक्कै पनि यस भिडियोले यहाँलाई सहायता प्रदान गर्नेछ। ओके, स्टार्ट हियर। रविन्द्रनाथ टगोरे बंगाली, ओके, रविन्द्रनाथ ठाकुर हैन, बोर्न मे 7, 1861 कलकत्ता, इंडिया, डाइड अगस्त 17, 1941 हैन। रविन्द्रनाथ टगोरे बंगाली कवि हुन् र यिनको जन्म 7 मे 1861 कलकत्तामा, इन्डिया कलकत्तामा भएको थियो भने यिनको मृत्यु 7 अगस्त 1941 कलकत्तामै उनको मृत्यु भएको थियो। बंगाली पोइट, सर्ट स्टोरी राइटर, सङ कम्पोजर, प्लेराइट, एसिस्ट and painter who introduced new prose and verse form and the use of the colloquial language into Bengali literature, okay, thereby filling it from the traditional models based on classical Sanskrit. Okay, के भनेको छ त, उनी कस्तो प्रकारका कवि हुन् त? बंगाली कवि, लघु कथा लेखक, गीत रचनाकार, नाटककार, निबन्धकार र चित्रकार जसले के गरेका थिए त, बंगाली साहित्यमा नयाँ गद्य र पद्यको रूप र बोलचाल भाषाको प्रयोगको परिचय दिएका थिए। त्यहाँ स्थानीय स्तरमा बोलिने भाषाको एउटा परिचय दिन उनी सफल भएका थिए। He was a renowned Bengali poet, philosopher and polymath who was the first non-European to win the Nobel Prize in Literature in 1913. Okay, वहाँ एक प्रख्यात बंगाली कवि अथवा दार्शनिक र पोलिमाथ हुनुहुन्थ्यो जो 1913 मा के गरेका थिए त, साहित्यमा नोबेल पुरस्कार जित्ने पहिलो गैर युरोपियन हुनुहुन्थ्यो। उहाँ के हुनुहुन्थ्यो? गैर युरोपियन भन्ने मतलब he was from out of the Europe countries. And then now here, dear students, we are going to discuss the short summary of this poem. Okay, in this poem, yes, कवितामा leave this chanting and singing, है, गाउन र जप्न तपाईहरु छोड्दिनुस् है, छोड्दिनुहोस्। Tagore challenges the idea of worshiping God through the ritual chanting and singing in the temple. Okay, उनले के भनेका छन् त, टेगोरले मन्दिरमा अनुष्ठा, जप, गीत गाएर भगवानको पूजा गर्ने विचारलाई के गरेका छन् त, चुनौती दिएका छन्। He argues that God is not confined to the temple or any particular places, but rather is present in every aspect of life, okay, including the mundane and ordinary tasks performed by farmers and laborers. Okay, उनले के भनेका छन् त, उनको तर्क छ कि भगवान मन्दिर वा कुनै विशेष स्थानमा सीमित छैनन् है, भगवान कुनै मन्दिर वा कुनै सीमित स्थानहरुमा सीमित छैनन् हैन, बरु किसान र मजदुरहरूले गर्ने सांसारिक सामान्य कार्यहरुमा सहित जीवनका हरेक पक्षमा चाहिँ भगवान के हुन्छन् त, उपस्थित हुन्छन्। हामी मठ, मन्दिर हैन, गएर घरको कुना कान्दरा हैन, गुम्बा लगायतको क्षेत्रमा हामी चाहिँ भगवान भेटाउन सक्दैनौं। भगवानहरु के छन् हैन, जताततै छन्, जहाँ कि
किसानहरूले गर्ने लेबरियस हैन एकदम चाहिँ कडा मेहनत गर्ने जसले आफ्नो मेहनत प्रति विश्वास गर्छ हैन इमानदारपूर्वक आफ्नो कार्यप्रति वफादार हुन्छ त्यहाँ कुना कुनामा सर्वत्र भगवान हुन्छन् भन्ने उनको आशय छ he encourages the reader of abandon their meditations rituals and materials possessions and instead he encourages the leaders of the abandon their meditations rituals and materials possessions and instead embrace a life of service and labor working alongside God in the world. है अब उहाँले पाठकलाई आफ्नो ध्यान कतातिर तान्नुहुन्छ अनुष्ठान र भौतिक सम्पत्ति त्यागेर के गर्ने अनुष्ठान र भौतिक सम्पत्तिहरू त्याग्ने र शरमको जीवनलाई अगाल्न संसारमा ईश्वरसँगै के गर्न काम गर्न प्रोत्साहित गर्नुभएको छ उहाँले के गर्नुभयो भौतिक सुख सम्पत्ति दौलतलाई त्यागेर आफ्नो काम र कर्मप्रति विश्वास गर्न र त्यहाँबाट अगाडि बढ्न आउन उहाँले के गर्नुभएको छ पाठक वर्गको ध्यान तानेका छन् द पोएम promotes a message of the humility selflessness and the value of hard work over materials possessions and spiritual practices okay उहाँले के गर्नुभएको छ त उहाँले साच्चै अभ्यासहरू भन्दा कडा परिश्रमको हैन मेडिटेसन गर्ने ध्यान गर्ने पूजा आराधना गर्ने हैन उहाँले गर्नुभन्दा उहाँले के गर्नुभएको छ त नम्रता निस्वार्थता र भौतिक सम्पत्ति र हैन स्पिरिचुअल आध्यात्मिक अभ्यासहरू भन्दा के गर्ने कडा परिश्रम र मूल्यको सन्देशलाई बढावा कविले के गरेका छन् त दिएका छन् भौतिक सुख सम्पत्ति मेडिटेसन पूजा आराधना भन्दा पनि कामलाई विश्वास गर्ने काम प्रति वफादार रहने हो भने भगवान के छन् त सर्वत्र भेटाउन सकिन्छ भन्ने चाहिँ यस कविताको आशय रहेको छ हामी स्ट्यान्जा वाइज पढ्ने छौं विद्यार्थी भाइ बहिनीहरू लेट्स स्टार्ट हियर Here is given the 3 pre-question. Okay, before we start this poem, we are going to discuss about the given pre-question based on the given picture here. Okay, यहाँ दिएका पिक्चरहरूको आधारमा हामीले यी प्रश्नहरूको जवाब दिने छौं. Look at the pictures below and answer the following questions. है तलको तस्बिरलाई हेरेर सोधिएका प्रश्नहरूको जवाब दिनुस् भनेको छ. What are the people in pictures doing? Okay, तस्बिरमा देखेका मानिसहरू के गर्दैछन् भनेको छ. A farmer, a laborious farmer is plowing his field for his survive. Okay, उनको चाहिँ आफ्नो जीवन धान्नका लागि उनले यहाँ जोतिरहेका छन्. A young lady is praying the God to please the God. Okay, उनले भगवानलाई चाहिँ को प्रार्थना गरिरहेकी छन् हैन यिनी चाहिँ आफ्नो धार्मिक अनुष्ठान अनुसार धार्मिक संस्कार अनुसार उनी के गरिरहेकी छिन् मेडिटेटिङ और चाहिँ praying उनी गरिरहेकी छिन्. Now here dear student we can write your answer here. What are the people in the picture doing? Okay, a laborious farmer is plowing the field while another young girl is praying to God. Okay, and then why are they doing these activities? उनीहरु यस्ता गतिविधि किन गरिरहेका छन् भनेको छ. Okay, किन गरिरहेका होलान्? Guess your answer. A farmer is working in the field to earn his daily living. Okay, whereas the girl is meditating to please God through the prayer method of religious rites. Okay, this is your answer here. Question number 3 here. Who do you think is better at serving the God? Why? भगवानको सेवामा कसले राम्रो गरिरहेको छ जस्तो तपाईलाई लाग्छ किन भनेको छ. Give your reason. I think the man is better serving the God because God's mercy is upon those who follow their deeds with sincerity. Okay, जसले इमानदारी पूर्वक आफ्नो काम गर्छ त्यो व्यक्तिप्रति नै भगवानको के रहन्छ त दया रहन्छ. This is all about the given pre-question here. Now we are going to discuss about the given poem here. Okay, leave this chanting and singing. This is the title of poem. Okay, यो जप्न र गाउन छोड भनेर दिएको छ. Leave this chanting and singing and telling of beads whom dost thou worship in this lonely dark corner of the temple with the doors all shut. Open thine eyes and see that God is not before thee. Okay, God is not before thee. यो जप गाउन र मूर्ति बनाउने छोड्नुस्. बन्द ढोका भएको मन्दिरको यो एकान्त अँध्यारो कुनामा कसको पूजा गर्छौ है कसको पूजा गर्छौ आँखा खोल र हेर है
तपाईको आँखा खोल्नुहोस् र हेर्नुहोस्, तपाईको अगाडि भगवान छैनन् भनेर यहाँ यसरी हामीलाई दिएको छ। व्हाट इज द मेसेज अफ दिस स्ट्यान्जा? ओके, वी आर गोइङ टु डिस्कस नाउ हियर. ओके, द मेसेज अफ दिस स्ट्यान्जा इज दैट द स्पीकर इज urging the devotee to move beyond the external trappings of religions such as chanting, singing and telling of beads. Okay, यो श्लोकले के भनेको छ त विद्यार्थी भाइ बहिनीहरू? यो श्लोकको सन्देश भनेको वक्ताले भक्तलाई जप्न, गाउन र माला बजाउन जस्ता बाह्य जालहरूबाट बाहिर जान आग्रह गर्नुभएको छ। यिनी हामी जुन प्रकारका चाहिँ गाउने, नाच्ने, भगवानको मन्दिरमा पूजा आराधना गर्ने जुन प्रकारको मानिसहरूले गरिरहेका छन्, त्यसबाट तपाईहरू कहाँ हुनुहोस्, बाहिर आउनुहोस् भनेर के गरेका छन्? उनले अनुरोध गरेका छन्। द स्पीकर क्वेशन्स whom the devotee is worshipping in the lonely dark corner of the temple with doors are shut and emphasizes that God cannot be confined to a physical space or external practices. The message of the encourages the devotee to open their eyes and recognize that God is present in all aspects of life and to seek a more profound and personal connections with the divine. Okay, यो भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? वक्ताले सबै ढोकाहरू बन्द भएको मन्दिरको एकान्त अँध्यारो कुनामा भक्तको पूजा गरिरहेका छन् भनेर प्रश्न गर्छन्। के गर्छन्? मन्दिरहरूका ढोकाहरू बन्द छन्, तर मानिसहरू त्यो बन्द रहेको ढोकाको नजिक गएर पूजा आराधना गर्छन्, हैन, र गर्छन् भनेर उनले के गरेका छन्? प्रश्न गरेका छन् र उनी जोड दिन्छन् कि भगवान भौतिक स्थान वा बाह्य अभ्यासहरूमा सीमित हुन सक्दैनन्। अब चाहिँ कुनै मठ, मन्दिर, गुम्बा, पार्टी, पौवा जस्तै हाम्रा चाहिँ धार्मिक रिचुअल मान्यताहरू छन्, त्यहाँ मात्रै भगवानहरू के हुँदैनन्? सीमित हुँदैनन्, हैन। सन्देशले के भनेको? भक्तलाई आफ्नो आँखा खोल्न र जीवनमा सबै पक्षहरूलाई ईश्वर अवस्थित छ भनी के गर्न? स्वीकार गर्न, ईश्वरसँग थप गहिरो र व्यक्तिगत सम्बन्ध खोज्न उनले के गरेका छन् त? प्रोत्साहित गरेका छन्। उनले के भनेका छन् त? भगवानहरू सीमित एउटा कोठा वा कुनै मठ, मन्दिरमा मात्रै सीमित हुँदैनन्, त्यसभन्दा अलि बाहिर आएर आँखा खोल्न र जीवनका पक्षहरूसँग, हरेक पक्षहरूसँग भगवान सँगसँगै हुन्छन् भन्ने कुरा उनले के गरेका छन् त? पाठकहरूलाई प्रोत्साहित गर्ने काम गरेका छन्। है, भगवान चाहिँ सर्वत्र छन्, जहाँ पनि छन्, हाम्रो पाइला पाइलामा छन्, हैन। हामी जहाँ जान्छौँ त्यही भगवान छन्। त्यसकारण चाहिँ त्यसबाट बाहिर आएर के गर्न? आफ्नो चाहिँ गहिरो व्यक्तिगत सम्बन्ध खोज्न उनले के गरेका छन् त? आम पाठक वर्गलाई प्रोत्साहित गरेका छन्। Now here, dear students, another stanza here. He is there where the tiller is tilling the hard ground and where the pathmaker is breaking stones. He is with them in sun and soil, and his garment is covered with dust. Put up they holy mantle, and even like him come down on the dusty soil. Okay, उनले भन्छन् ऊ त्यहाँ छ जहाँ ज्योतिको कडा जमिन ज्योति रहेको छ, हैन। एउटा चाहिँ किसानले जहाँ के गरिरहेको छ? खेत जोतिरहेको छ, जहाँ बाटो बनाउने ढुङ्गा भाँचिरहेको छ, जसले चाहिँ पाथ मेकर मिन्स बाटो बनाइरहेको छ, जहाँ घाम नहुँदा उहाँ तिनीहरूसँग हुनुहुन्छ र उहाँको धुलोले के गरेको छ? ढाकेको छ। गार्मेन्ट इज कभर्ड विथ डस्ट, तिनीहरूका कपडाहरू के ढाकेको छ? फोहोरले ढाकेको छ। आफ्नो पवित्र आवरण फुकालेर उहाँ जस्तो धुलो माटो आउनुहोस् भनेर उनी जहाँ चाहिँ मेन्टल एन्ड इभन लाइक हिम कम डाउन अन द डस्ट सोइल, जहाँ चाहिँ के छ? फोहोरी माटोसँगै छ भन्नुको अर्थ यहाँ के भनेको छ त? दिस स्टान्जा फ्रम द पोएम द prophet by Khalil Gibran is called to set one's the elevated, and Khalil Gibran is a call to set one's elevated and privileged status and join the common people in their daily toil and struggle. अब चाहिँ ती कामहरूलाई छोडेर है, ती कामहरूलाई छोडेर हैन, आफ्ना विशेषाधिकारहरूलाई छोडेर उनीहरूको दैनिकी परिश्रम र सङ्घर्षमा आह्वान गरेका छन्। उनले सामेल हुन आह्वान गरेका छन्। ती गतिविधिहरूलाई त्यागेर सङ्घर्ष गर्न, हैन, स्ट्रगल गर्न, कार्यहरूमा चाहिँ संलग्न हुन उनले के गरेका छन् त? पाठक वर्गलाई के गरेका छन्? आह्वान गरेका छन्। द स्पीकर सजेस्ट दैट द डिभाइन प्रेजेन्स is not just found in a holy places or in the company of the elite,
but also in the midst of ordinary people doing their work. अब उनले यो पनि भनेका छन् कि परिश्रम वक्ताले के गरेका छन् त सुझाव दिएका छन् कि ईश्वरीय उपस्थिति पवित्र स्थानहरूमा वा अभिजात वर्गको संगतमा मात्र नभई आफ्नो काम गर्ने साधारण मानिसहरूको बीचमा पनि पाइन्छन्, जसको मतलब जहाँ जहाँ मानिसहरू परिश्रम गर्दछन्, आफ्नो कर्मप्रति वफादार हुन्छन् हैन, त्यहाँ पनि भगवान हुन्छन् हैन। त्यसकारण चाहिँ आफ्नो चाहिँ त्यो एउटा पवित्र स्थान भनेको जस्तै विभिन्न सभा सुख गराइएका हैन, डेकोरेटेड गरिएका ती स्थानहरूमा मात्रै भगवान हुँदैनन्। भगवान जहाँ चाहिँ सच्चा चाहिँ के छ कर्म गर्ने व्यक्ति छ त्यहाँ पनि उनको वरिपरि के हुन्छन् भगवान हुन्छन्। बाई अर्गिङ द listener to put off the thigh horizontal, the stanza implies that true spiritual understanding and connection can be found by the getting one's hand dirty and experiencing the world as it really is rather than in the lofty abstract sense. Okay. श्रोतालाई उनले के गरेका छन् त तपाईको पवित्र आवरणलाई के गर्नुस् बन्द गर्नुस् भनेर के गरेका छन् आग्रह गरेर श्लोकले स्पष्ट पारेको छ कि साँचो आध्यात्मिक सम्झनु जडान कसैको हात फोहोर गरेर संसारलाई वास्तवमा जस्तो छ उस्तै अनुभव गरेर फेला पार्न सकिन्छ। एक उज्जवल अमूर्त अर्थमा हामी भगवानलाई के गर्न सक्छौं सम्झिन सक्दछौं। हाम्रा चाहिँ हरेक अवस्थाहरूमा भगवान त छन्, तर हामीले के गर्न आवश्यक छ, तर कुनै एउटा सीमित घेराबन्दीमा रहेर भगवानको आराधनाले भगवान प्राप्त हुँदैनन्, जसको लागि हामी के गर्नुपर्छ यसको आशय पनि हामी कर्ममा विश्वास गर्नुपर्छ भन्ने नै कविको आशय रहेको छ। नाउ हियर डियर स्टुडेन्ट्स, डेलिभरेन्स, वेयर इज द डेलिभरेन्स टु बी फाउन्ड? आवर मास्टर हिमसेल्फ, he is joyfully taken upon him the bounds of the creation, he is bound with us all forever. उनले के भनेका छन् त अब चाहिँ डेलिभरेन्स है मुक्ति, यो मुक्ति के हो त जहाँ पाइन्छ ओके हाम्रा मालिकहरूले खुशी साथ उहाँको बन्धन धारणा गर्नुभएको छ, सिर्जना गर्नुभएको छ, उहाँ हामी सबैसँग सधैँभरि बाँधिनु भएको छ। के गर्नुभएको छ? ही इज बाउन्ड्स विथ अस अल फरएभर, उहाँ हामी सधैँका लागि के गर्नुभएको छ बाँधिनु भएको छ भनेको छ हैन। दिस स्ट्यान्जा फ्रम द पोएम द forwarded by Khalil Gibran suggests that the deliverance of liberation from the suffering is not the distance of the unattainable goal, but rather something that can be found in our present circumstances. अब के गर्छन् त यस मुक्तिबाट टाढा रहन हके अप्राप्य लक्ष्य होइन, बरु आफ्नो वर्तमान परिस्थितिको फेला पार्न सकिने कुनै कुरा छ भने त्यसलाई हामीले फेला वर्तमानमा हामी जुन प्रेजेन्ट सर्कमस्टान्सेस छ परिस्थिति छ त्यसलाई हामीले चाहिँ बुझ्न के छ आवश्यक छ भनेका छन्। द स्पिकर acknowledges that all beings are found together in the experience of the existence with its joy and sorrows, and that even the divine master has willingly taken of the same experience. अब उनले के भनेका छन् त वक्ताले स्वीकार गर्छन् कि सबै प्राणीहरू अस्तित्वको अनुभवमा बाँधिएका छन्। के गर्छन्? सबै प्राणीहरू आफ्नो आफ्नो अस्तित्वमा छन् है। यसको आनन्द र दुःखका साथ र दिव्य गुरुले पनि स्वेच्छाले यही अनुभव लिनुभएको छ हैन। अब भगवानले पनि के गर्नुभएको छ यही इच्छा लिनुभएको छ। एन्ड देन द आइडिया अफ सिमिलर टु बी द कन्सेप्ट अफ इनलाइटमेन्ट इन द midst of suffering, which suggests that liberation can be found in accepting and fully experience that present moment rather than seeking escape or transcendence by emphasizing that the master is beyond bound with us forever. Thus stanza suggests that the possibility of deliverance is always present even in the midst of difficulty and struggle. यस स्टान्जामा कविले हैन मानिस हरेक प्राणीहरू आफ्नो अस्तित्वमा के हुन्छन् त बाँधिएका हुन्छन्, सबै प्राणीहरूको आफ्नो अस्तित्व हुन्छ भन्ने कुरालाई उनले के गरेका छन् त जोड दिएका छन्। यस श्लोकमा उनले कठिनाई र संघर्षको बीचमा पनि मुक्तिको सम्भावना सधैँ उपस्थित हुन्छ भनी के गरेका छन् त सुझाएका छन्। जस्तै श्लोकको कठिनाई है विभिन्न जीवनका संघर्षहरूमा हैन कठिनाईहरूमा पनि मुक्तिको सम्भावना के हुन्छ त सधैँ उपस्थित हुन्छ भनेर पाठक वर्गलाई उनले के गरेका छन् सुझाएका छन् भनेर यस कवितामा यस श्लोकमा उनले
बताएका छन्. Now here dear students, this is all about the given poem here. Now we are going to discuss about the given exercises here. Oh sorry, here is the last stanza here. Okay. Come out the meditations. Okay. Come out the meditations and leave aside thigh floors and incense. What harm is there if the cloth become tattered and sustained? Meet him and stand up by him in toil and the sweat of thigh brow. है आफ्नो ध्यानबाट बाहिर आऊ, है आफ्नो ध्यानबाट बाहिर आऊ. कम आउट फ्रम द अफ द थाई मेडिटेसन. तपाईको त्यो चाहिँ ध्यानबाट बाहिर आउनुहोस् र आफ्नो फूल र धूप छोड्नुहोस्, है. लिभ्स असाइड थाई फ्लोर्स एन्ड इन्सेन्स. तपाईको धूप बाल्ने काम र फूलहरूलाई छोडिदिनुहोस्. एन्ड देन व्हाट हार्म इज देयर इज थाई क्लोथेज बिकम ट्याटर्ड एन्ड सस्टेन्ड्स. ओके, तिम्रो लुगा फाटेर दाग भयो, ओके, भने के हानि हुन्छ. ओके, meet him and stand by him in toil and the sweat of the brow. है उहाँहरू भेट्नुहोस् र परिश्रम र तपाईको निधारमा पसिनाको उहाँको छेउमा के गर्नुहोस्, उभिनुहोस् भनेको छ. एन्ड देन द स्टान्जा फ्रम द पोएम द फोरेट by Khalil Gibran is the call to action, urging and the listener to move beyond solitarity, meditation and spiritual practice and to engage directly with the world and its challenges. Okay, उनले के भनेका छन् त, उनले यस श्लोकमा आह्वान गरेका छन् श्रोतालाई एकान्त ध्यान, आध्यात्मिक अभ्यासबाट बाहिर जान र संस्कार, है, संसार र यसका चुनौतीहरूसँग प्रत्यक्ष संलग्न हुन के गरेका छन्. जुन संसारमा जुन प्रकारका संघर्षहरू छन् ती संघर्षहरू चुनौतीहरूसँग के गर्न संलग्न हुन उनले पाठक वर्गलाई आग्रह गरेका छन्. द स्पीकर सजेस्ट दैट materials concerned such as the state of one's clothing are unimportant compared to the opportunity to work alongside their others and toils together. उनले यो पनि भनेका छन् कि भौतिक चिन्ताहरू जस्तै एकको कपडाको अवस्था, अर्कोसँग काम गर्ने र सँगै परिश्रम गर्ने अवसरहरूको तुलनामा महत्त्वहीन छन्. के छन् त, हामीले चाहिँ म जस्तै एउटा चाहिँ कामदार छ, काम गर्छ र एउटा सुकिलो मुकिलो मान्छे छ, त्यो बीचको एउटा चाहिँ के गर्नु, तुलना गर्नु महत्त्वहीन हुन्छ. के हुन्छ, महत्त्वहीन हुन्छ. एन्ड देन बाई युजिङ द फ्रेश toil and sweat of thigh brow, the stanza invokes the biblical ideas of the work as a necessary and meaningful part of the life and suggests that the divine can be encountered in the midst of ordinary everyday activities. अब उनले यो पनि भनेका छन् कि भौतिक चिन्ताहरू जस्तै तिम्रो निधारको परिश्रम र पसिना, है, वाक्यांश प्रयोग गरेर अथवा श्लोकले जीवनको आवश्यकता र अर्थपूर्ण भागको रूपमा कामको बाइबलीय विचारलाई आह्वान गर्छन् र सुझाव दिन्छन् उनले कि सामान्य दैनिक गतिविधिहरूको बीचमा ईश्वरको सामना गर्न सकिन्छ. हामी जुन हाम्रा दैनिकी जीवनहरू छन्, जुन सामान्य प्रकारका हाम्रा दैनिकी जीवनहरू छन्, त्यहाँ पनि हामी के गर्न सक्छौं, भगवानको सामना गर्न सकिन्छ. द स्टान्जा इन्करेजेस द लिसनर टु द सेट असाइड द distraction like flowers and incense, which can be seen as the symbolic and superficial of the self-indulgent spiritual practice, and to focus instead on the work of building connection with other and with the world. यहाँ उनले के भने त, श्लोकले, है, श्रोतालाई फूल र धूप जस्ता विचलितहरूलाई अलग राख्न प्रोत्साहित गर्छन् भने जुन सतही वा आत्मभोगी आध्यात्मिक अभ्यासहरूको प्रतीकको रूपमा देख्न सकिन्छ र के गर्न सकिन्छ, अरूसँग र संसारसँग सम्बन्ध निर्माण गर्न के गर्न उनले ध्यान केन्द्रित गरेका छन्. उनले ध्यान केन्द्रित गरेका छन् केमा गर्न, उनले चाहिँ, हैन, आत्मभोगी र आध्यात्मिक अभ्यासको प्रतीक रूपमा देख्न सकिन्छ र अरूसँग र संसारसँग सम्बन्ध निर्माण गर्न उनले चाहिँ पाठक वर्गहरूको ध्यान आकर्षण गरेका छन्. ओभरअल समग्रमा द मेसेज अफ द स्टान्जा इज कल टु बी फुल्ली प्रेजेन्ट इन द वर्ल्ड, टु इन्गेज इन द मिनिङफुल वर्क एन्ड कनेक्ट विथ द अदर इन द स्पिरिट अफ सर्भिसेस एन्ड म्युचुअल सपोर्ट्स. अब समग्रमा श्लोकले को सन्देश के, संसारमा पूर्ण रूपमा उपलब्धि हुन, अर्थपूर्ण काममा संलग्न हुन
र सेवा र पारस्परिक सहयोगको भावनामा अरूसँग जोडिन आह्वान गरेका छन् है। समग्रमा यो पोएमले के गरेको छ त, सबैसँग अर्थपूर्ण काममा के गर्ने, संलग्न हुने, जुन कामको चाहिँ अर्थ छ, जुन कामले हाम्रो जीवन सँग चाहिँ सम्बन्ध राख्दछ र सेवा पारस्परिक सहयोगको भावना अरूसँग जोडिन है, सेवाको भावबाट सबैसँग जोडिन कविले के गरेका छन् त, सबै पाठक वर्गलाई आह्वान गरेका छन् भनेको छ। दिस इज अल अबाउट द गिवन पोएम हियर। Now we are going to discuss about the given exercises here. Okay, find the words from the poem which have the following meanings. Okay, a small piece of glass of stone threaded with the others to make a necklace. It means here, dear students, beads to prepare and use land for the growing crops. It is called here tilling. And a piece of clothing, garments, mantle, and then a layer of something that covers a surface. This is garment. Okay, the state of the being rescued from the danger, evil, or pain. Okay, this is deliverance. A substance that produces the pleasant smell when you are born it. Okay, this is the incense. धूप भन्छौं, covered with the marks. Okay, sustained, hard, unpleasant work that makes you very tried. Okay, this is your answer here. 12. This is all about the exercise A here. Now we are going to discuss the exercise B. Find the words equivalents of the following archaic words used in the poem. Okay, dost means here do. Okay, thou means here you, thine means here yours, thigh means here you. This is all about the exercise B here. Answer the following questions. तलका प्रश्नहरुको जवाब दिनुस् भनेको छ. Who is the poem addressed to? Okay, कविले कसलाई चाहिँ सम्बोधन गरेका छन् भनेको छ. The poem is addressed to the person who is engaged to the religious practice like chanting, singing, and bed telling in the temple. Okay, and then what does the speaker advise the people? वक्ताले मानिसहरुलाई के सल्लाह दिनुहुन्छ भनेको छ. The speaker advised people to abandon their ritualistic practice and seek God in the ordinary activities of life like farming and construction work, where God can be found in the midst of hard work and toil. Question number C here. Where do people try to find the God? Okay, मानिसहरुले कहाँ भगवान खोज्ने गर्दछन्? Okay, the people try to find God in religious practice and temple and in temples. Where, according to the speaker, does the God actually reside? Okay, वक्ताका अनुसार भगवान वास्तवमा कहाँ वास गर्नुहुन्छ भनेको छ. Okay, according to the speaker, God resides where people engage the hard work and toil like farming and construction work. How can people have glimpse of the God? Okay, मानिसहरुले कसरी देवताको दर्शन गर्न सक्छन्, glimpse गर्न सक्छन् भनेको छ. Okay, people can have glimpse of God by joining the toil and sweat of their brow with the toil of others and by recognizing the presence of the God in that work. Now here is question number F here. Why can't the God rescue people? है, किन भगवानले मानिसहरुलाई बचाउन सक्दैनन् भनेको छ, उद्धार गर्न सक्दैनन् भनेको छ. Okay, the speaker believes that God is bound with us all forever and has taken upon himself the bonds of the creation, implying that God cannot rescue people from their earthly struggles and sufferings. What does the speaker ask people to do in the last stanza? अन्तिम श्लोकमा वक्ताले मानिसलाई के गर्न आग्रह गर्नुहुन्छ भनेको छ. Okay, your answer is here. In the last stanza, the speaker asks people to come out of their meditative states, abandon their ritualistic practices, and engage in hard work and toil. Last time I say, dear sons, this is all about the given poem here and exercises. विद्यार्थी भाइ बहिनीहरु, आज हामीले कक्षा 10 को अंग्रेजी विषयको एकाइ 4 अन्तर्गत रिडिङ पार्ट सेकेन्ड मा रहेर केही छलफलहरु गर्यौं र यहाँहरुलाई ले पक्कै पनि यो पोएमलाई बुझ्नुभयो होला भन्ने म आशा गर्दछु. यहाँहरुलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया राखिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दै
यहाँहरुमाझ अर्को भिडियोको साथ उपस्थित हुने बाचासहित बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।